हेलो एभ्रिवान वेलकम ब्याक टु मेरो च्यानल र आजको दिनमा चाहिँ हामी रियाक्ट जेएस गर्दैछौँ। आज सन्डे हो, सो एभ्री सन्डे चाहिँ हामीले रियाक्ट जेएसलाई अगाडि चाहिँ कोर्सहरू चाहिँ हामीले हाल्नेछौँ। सो रिसेन्टली मैले टिकटकबाट चाहिँ एउटा गिभ अवे गरेको थिएँ। सो जसले मलाई टिकटकमा फलो गर्नुभएको छ उहाँहरूलाई थाहा होला, र जसले टिकटकमा फलो गर्नुभएको छैन यो भिडियोबाट म हजुरलाई भन्दैछु। मैले चाहिँ प्रोग्राम इजको प्रो भाउचर भ्यालिड फर 1 इयर मैले एकजनालाई गिभ अवे गर्दैछु, वर्थ अफ $120 है। प्रोग्रामिज भनेको त हजुरहरूलाई थाहा नै होला। सो प्रोग्रामिजको चाहिँ हजुरहरूले प्रिमियम भाउचर चाहिँ पाउन सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ हजुरहरूले गिभअवेमा इलिजिबल हुनको लागि चाहिँ हजुरले मेरो टिकटक अकाउन्टलाई चाहिँ हजुरले फलो गर्नुपर्ने हुन्छ। हजुरले युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, र हजुरले युट्युबको भिडियो र टिकटकको भिडियो दुइटैमा आएर चाहिँ आफ्नो नामलाई कमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यति गरेपछि हजुर चाहिँ गिभअवेमा इलिजिबल हुनुहुन्छ। सो मेक स्योर टु पार्टिसिपेट इन गिभअवे। म चाहिँ अब 3 डेज भित्रमा चाहिँ विनर अनाउन्स गरिदिन्छु गिभअवेको, र त्यो गिभअवे को रिजल्ट अनाउन्स गरेपछि हजुरहरूले पाउनुहुन्छ 1 वर्षको लागि चाहिँ प्रोग्रामिज प्रोको भाउचर, जसमा चाहिँ हजुरहरूले 32वटा डिफ्रेन्ट कोर्सेसहरू चाहिँ पढ्न सक्नुहुन्छ है त। सो आज चाहिँ हामी फर्दरबाट अगाडि बढ्नेछौँ। हामी चाहिँ आज एउटा मेथड हेर्नेछौँ है। सो लाइफ साइकल मेथड हेर्दै थियौँ, आज हामी हेर्नेछौँ लाइफ साइकल मेथडमा पनि कम्पोनेन्ट विल अनमाउन्ट मेथड है। कम्पोनेन्ट डिड अनमाउन्ट पनि भन्छ, अथवा कम्पोनेन्ट विल अनमाउन्ट है। अनमाउन्टको केसमा चाहिँ हामी हेर्छौँ है त। सो लाइफ साइकल अफ रियाक्ट जेएस भनेर म सर्च गर्छु, र मलाई इमेज चाहिएको छ। सो इमेज हेरौँ है। यो होइन, ओके यो इमेज हेरौँ है त। यसमा हेर्नुहोस् है, हजुरको पहिला इनिसियलाइज हुन्छ, माउन्टिङ हुन्छ, अपडेट हुन्छ र अनमाउन्टिङ हुन्छ है। र आज चाहिँ हामीले के हेर्दैछौँ, आज चाहिँ हामीले अनमाउन्टिङको कुरा हेर्दैछौँ है त। अनमाउन्टिङ कतिखेर युज हुन्छ, कतिखेर कल हुन्छ है। जस्तै हामी भिएस कोड पनि खोल्छ, र हामी साइड बाई साइड कोडिङ गरेर पनि हेर्छौँ हामीले कतिखेर चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ प्रयोग गर्छौँ भनेर। ओके, म गएर मेरो फ्रन्ट इन्ड प्रोजेक्टको रियाक्टलाई चाहिँ मैले ओपन गर्छु, र यसमा चाहिँ मैले अहिलेलाई मेरो हल्का ल्याग चलिरहेछ है। ल्यापटप ह्याङ भयो यार। ओके, यहाँ आएर सक्नुहुन्छ हजुरले एप डट जेएस भन्ने छ, र यसमा चाहिँ मैले अहिलेको लागि यो सबै कुराहरू चाहिँ हटाउँछु। ठिक छ, यति कुराहरू हटाउँछु। यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि रेन्डर गर्छु। ठिक छ, रिटर्न गर्छु। ओके, यहाँनिर चाहिँ मैले H1 ट्यागमा चाहिँ हेलो बनाउँछु त्यो एउटा। उप्स सरी, रिटर्नमा त यस्तो हुँदैन नि त, बिर्सेछु मैले। ओके, हेलो बनाउँछु मैले है त। यसलाई टर्मिनल गएर चाहिँ मैले के गर्छु, सिम्पल यसलाई रन गर्छु एकचोटि। cd my react app clear nvm use 25 त्यसपछि चाहिँ npm start। ओके, मैले डेभलपमेन्ट सर्भर रन गरिसकेको छु। सो हजुरहरूलाई यो डेभलपमेन्ट सर्भर रन हुँदै गर्दाखेरि चाहिँ यो मेथडको कामहरू हजुरलाई थोरै बताइदिन्छु। कम्पोनेन्ट विल अनमाउन्ट आज हामीले हेर्न लागेको मेथड हो। योभन्दा अगाडिको मेथडहरू हामीले हेरिसकेका छौँ, र यो चाहिँ मेरो डेभलपमेन्ट सर्भर रन भइसकेको छ। सो कम्पोनेन्ट अनमाउन्टिङको मतलब जब पनि हाम्रो कम्पोनेन्ट डोमबाट रिमुभ हुन्छ नि, अनमाउन्टिङको मतलब जब पनि हाम्रो कम्पोनेन्ट डोमबाट रिमुभ हुन्छ, कम्पोनेन्ट विल अनमाउन्ट मेथड चाहिँ कल हुन्छ है। जब पनि रियाक्टमा कम्पोनेन्ट कुनै पनि कम्पोनेन्टलाई टगल अथवा भनौँ हाइडर सो गर्छौँ, यसमा चाहिँ कम्प्लिटली डोमबाट रिमुभ गर्नेछ, त्यति बेला चाहिँ हामीले यो मेथडलाई प्रयोग गर्नेछौँ, र यो मेथड आफै पनि कल हुन्छ है। अहिलेको लागि चाहिँ हामी एप डट जेएसलाई चाहिँ हामीले क्लास कम्पोनेन्ट बनाइदिएका छौँ। सो यहाँनिर चाहिँ आज हामीको यसको चाहिँ हामी स्टेटहरू प्रयोग गरेर चाहिँ यो यसको डेमो पनि हामी हेर्छौँ है। अब के गर्छु अहिलेलाई भन्दाखेरि म पहिला सुरु चाहिँ एउटा बटन बनाउँछु, म क्लिक टु हाइड अर सो। ठिक छ, अब यहाँनिर माथि चाहिँ मैले जेएसएस फ्रेगमेन्ट युज गर्नुपर्छ। ठिक छ,
ओके मैले एउटा हेलो बनाएको छु र यहाँ चाहिँ क्लिक टु हाइड अर सो भन्ने बनाएको छु। अब यो बटनले चाहिँ टगलिङको बटन काम गर्छ। त्यसको लागि चाहिँ म एउटा कम्पोनेन्ट अर्को एउटा बनाउँछु, युजर डट जेएस भनेर एउटा बनाउँछु र यसमा पनि अहिलेको लागि चाहिँ म जे छ यहाँ त्यही कपी पेस्ट हाल्छु है त। अब यहाँ एपको ठाउँमा चाहिँ यसलाई युजर भन्ने हुन्छ र यहाँ चाहिँ मलाई बटन चाहिएन है त। यहाँ चाहिँ यसलेको ठाउँमा दिस इज एनदर युजर भनेर एउटा बनाइदिन्छु, ठिक छ। यति भइसकेपछि मैले अर्को पनि एउटा कम्पोनेन्ट बनाएँ है। अब यहाँनिर याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले सेकेन्ड कम्पोनेन्ट चाहिँ बनाउनै पर्छ है। हामीले component will unmount को लागि चाहिँ दुईटा कम्पोनेन्ट चाहिन्छ। हामीले एउटा मात्र कम्पोनेन्टमा चाहिँ त्यसलाई देखाउन सक्दैनौँ है, दुईटा कम्पोनेन्ट चाहिन्छ है त। अब कम्प्लिटली डोमबाट रिमुभ गर्छ त भने मैले होइन, यसलाई चाहिँ हामीले अब कसरी प्रयोग गर्छौँ त्यो कुराहरू पनि हेर्ने हुन्छ होइन। अब जस्तै हामीले दुईटा कम्पोनेन्ट त बनायौँ होइन, कम्प्लिटली डोमबाट रिमुभ गर्छ पनि हामीले थाहा भयो होइन। अब के गर्छु भन्दाखेरि मैले एउटा न्यू डट जेएस कम्पोनेन्ट बनाएँ होइन। यसमा मैले अब जुन एप डट जेएसमा मैले जे कुरा गरेँ त्यसरी नै कपी पेस्ट हालेको छु है। स्टुडेन्ट डट जेएसमा पनि मैले क्लास कम्पोनेन्ट नै बनाएको छु, तर बटन चाहिँ मैले राखेको छैन किनकि मैले एप डट जेएसमै बटन राखेको छु है। अब मैले एप डट जेएसमा चाहिँ एउटा स्टेटलाई डिफाइन गर्छु है त। एप डट जेएसमा मैले स्टेटलाई डिफाइन गर्नको लागि चाहिँ सुरुमा चाहिँ मैले एउटा कन्स्ट्रक्टर बनाउँछु, सुपर लेख्छु र यहाँनिर चाहिँ मैले दिस डट स्टेट, त्यसपछि मैले इक्वल्स टु चाहिँ मैले सोलाई चाहिँ मैले बाई डिफल्ट ट्रु बनाइदिएको छु। यो भनेको चाहिँ मेरो सो चाहिँ बाई डिफल्ट ट्रु छ है। अहिले भ्यालु चाहिँ बाई डिफल्टली मेरो चाहिँ सो भन्नेलाई चाहिँ ट्रु दिइरहेको छ नि त। अब यहाँ माथि म के गर्छु भन्दाखेरि यहाँ माथि चाहिँ म त्यो उतापट्टिको युजरलाई चाहिँ इम्पोर्ट गर्छु, इम्पोर्ट युजर फ्रम युजर है त। युजरबाट चाहिँ मैले यसलाई इम्पोर्ट गरेर हेरेको ठाउँमा चाहिँ मैले युजर लेखेँ है त, भनेको माथिको युजर चाहिँ तल आउँछ है। ओके, एप इज नट डिफाइन भनिरहेछ। कहाँ मिस्टेक भन्दाखेरि युजर डट जेएसमा चाहिँ मैले कन्सोल एक्सपोर्ट डिफल्ट एप लेखिरहेको छु, यहाँ चाहिँ एक्सपोर्ट डिफल्ट युजर हुन्छ है त। ओके, दिस इज अनदर युजर भनेर आइसकेको छ। सो यहाँ चाहिँ म चाहिँ यो युजर डट जेएसमा भएको एच1 ट्याग चाहिँ मेरो चाहिँ यहाँनिर प्रिन्ट भइरहेको छ। अब मैले बटन क्लिक गर्दाखेरि यो हट्नु पऱ्यो, यो डोमबाट रिमुभ हुनु पऱ्यो है। त्यसको लागि चाहिँ मैले बटनमा चाहिँ अनक्लिक फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ होइन, किनभने माथि त मैले भ्यालुलाई त सेट भ्यालु त मैले सोलाई त ट्रु गरेको छु नि त बाई डिफल्ट। सो बटनमा चाहिँ मैले के गर्छु भन्दाखेरि अनक्लिक, यहाँनिर चाहिँ मैले अनक्लिकमा चाहिँ मैले के गर्छु भन्दाखेरि एरो फङ्सन बनाउँछु, ठिक छ। एरो फङ्सनमा इक्वल्स टु पछि चाहिँ मेरो यो हुन्छ र दिस डट सेट स्टेट हुन्छ। दिस डट सेट स्टेटलाई चाहिँ मैले के गर्छु, अघि ट्रु भएको भ्यालुलाई चाहिँ मैले सोलाई चाहिँ यहाँनिर चाहिँ म सोलाई चाहिँ मैले के गर्छु, फल्स बनाउँछु। फल्सको लागि चाहिँ मैले के गर्छु, यसरी चाहिँ योलाई ट्रु होइन भनेर बनाउँछु, दिस डट स्टेट डट सो है, यति गर्छ, ठिक छ। अब यसपछि अब यो मैले दिस डट स्टेट डट सो भनेर त मैले यहाँनिर यसलाई फल्स जस्तो बनाइरहेको छु होइन। सो मेरो माथिपट्टिको युजर भ्यालुलाई पनि ट्रु, अथवा यदि यो बटनमा चाहिँ ट्रु छ भने हेरिने, बटन फल्स छ भने चाहिँ रिमुभ हुने खालको नि बनाउनु पऱ्यो नि त। त्यसको लागि के गर्छु भन्दाखेरि यो युजर भन्ने जुन मेरो कम्पोनेन्ट छ, यो कम्पोनेन्ट चाहिँ मेरो यदि ट्रु भयो भने देख्ने, जस्तो कि दिस डट स्टेट डट सो जुन यो कम्पोनेन्ट छ यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि वाट, त्योभन्दा अगाडि चाहिँ मैले यसलाई हल्का यहाँनिर चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ मैले सिम्पली ब्राकेट क्रिएट गर्छु, ठिक छ। यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि दिस डट स्टेट डट सो, मैले जुन मेरो सो भन्ने स्टेट छ यदि यो ट्रु भयो भने चाहिँ मेरो चाहिँ यो ट्रु भयो भने चाहिँ मेरो युजर भन्ने चाहिँ देखिनु पर्यो है, युजर कम्पोनेन्ट चाहिँ रेन्डर हुनु पर्यो, देखिनु पर्यो। होइन भने इफ एल्स यो ट्रु छैन भने चाहिँ मेरो एच1 ट्यागमा चाहिँ दिस इज रिमुभड भनेर चाहिँ यो देखाउनु पर्यो, ठिक छ। अब लेट्स सी काम गर्छ कि गर्दैन होइन। रिलोड, दिस इज नट डिफाइन्ड रे, ओके सरी, ओके यसलाई रिलोड गर्छु। अब मैले यो क्लिक यसमा क्लिक गर्दा चाहिँ रिमुभ हुनु पर्यो, रिमुभ भइरहेको छ है। ओके रिमुभ चाहिँ भइरहेको, ओके रिमुभ चाहिँ भइरहेको छ। जस्तै मैले रिलोड गरेर देखाउँछु चाहिँ यहाँ कोडमा पनि हेर्नुहोस् हजुरले, बटनमा चाहिँ मैले अनक्लिक फङ्सनमा चाहिँ दिस डट सेट स्टेटहरू बनाएको छु नि त। यहाँ चाहिँ मेरो सोको भ्यालु चाहिँ फल्स छ भने चाहिँ यो टगलिङ हुनु पर्यो होइन। जस्तै अहिले चाहिँ मेरो दिस इज अनदर युजर भनेको त यो के अरे युजर डट जेएसबाट आइरहेको हो नि त। मैले अहिले त थिचेँ भने चाहिँ
यसलाई थिचेँ भने चाहिँ दिस इज रिमुभ भन्ने आइरहेको छ है, भनेको चाहिँ मेरो त्यो कम्पोनेन्ट चाहिँ डोमबाटै हटिरहेको छ क्या। हो यतिखेर चाहिँ अब जसरी यता मैले क्लिक गर्छु त्यो कम्पोनेन्ट रिमुभ भइरहेको छ नि त। त्यो बेलामा चाहिँ कम्पोनेन्ट विल अनमाउन्ट भन्ने मेथड चाहिँ आफै कल हुन्छ है। अब एक्चुअली हामी यो आफै कल हुन्छ कसरी हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि चाहिँ हामी यसलाई अलर्ट गरेर पनि हेर्न सक्छौँ होइन। हामी चाहिँ यो युजर डट जेएसमा चाहिँ के गर्छौँ भन्दाखेरि कम्पोनेन्ट विल अनमाउन्ट यो जुन मेथड छ मेरो होइन, यो मेथडलाई चाहिँ मैले यहाँ कल गर्छु। यो मेथडलाई मैले यहाँ कल गरिसकेपछि यहाँ चाहिँ मलाई ब्राकेट चाहिने हुन्छ। ओके प्यारेन्थेसिस चाहिन्छ। यहाँ चाहिँ मैले एउटा अलर्ट दिन्छु। अलर्टमा चाहिँ दिस इज कम्पोनेन्ट विल अनमाउन्ट मेथड है त। यति लेखेपछि मैले यसलाई रिलोड गरेँ है। अब चाहिँ मेरो यहाँ क्लिक गर्न साथ यसले अलर्ट फ्याँक्छ है, दिस इज कम्पोनेन्ट विल अनमाउन्ट मेथड। यो भनेको चाहिँ मेरो आफै कल भइरहेछ। मैले यो फङ्सनलाई यो मेथडलाई मैले कतै पनि अनक्लिकतिर डिफाइन त गरेको छैन, तैपनि त्यसले आफै त्यो चाहिँ कल गरिदिरहेको छ है। अब मेरो त्यो डोमबाट रिमुभ भइसक्यो त्यो कम्पोनेन्ट चाहिँ। अब मैले थिचेँ भने त्यो अलर्ट आउँदैन है, थिच्छु नि अब चाहिँ आउँदैन त्यो कम्पोनेन्ट, किनभने त्यो कम्पोनेन्ट विथ अनमाउन्ट भनेको चाहिँ हाम्रो यो हटाउँदाखेरि मात्रै चाहिन्छ है। जस्तै मैले अब यसलाई हटाउनु पऱ्यो भने चाहिँ हट्यो नि त। अब यो अलर्टमा आयो कि ओके गर्छु त्यो, अब दिस इज रिमुभ भने होइन। अब फेरि मैले यहाँ क्लिक गरेँ भने त मेरो त्यो सोको भ्यालु फेरि ट्रु हुन्छ नि त। त्यतिखेर चाहिँ त्यो मेथड चाहिँ त्यो कल हुँदैन कि कम्पोनेन्ट विथ अनमाउन्टवाला। आयो हजुरहरूले बुझ्नुभयो होला होइन। हामीले इनिसियलाइज गऱ्यौँ, माउन्टिङ गऱ्यौँ, अपडेट पनि गऱ्यौँ, अनमाउन्ट पनि गऱ्यौँ होइन। अब हामीले लाइफ साइकल मेथडको चाहिँ लगभग लगभग सबै कुराहरू बुझिसकेको छौँ है। अब नेक्स्ट विक चाहिँ हामी सन्डे फेरि अर्को एउटा नयाँ भिडियो लिएर चाहिँ आउनेछौँ। सो त्यतिखेरसम्म हजुरहरूले आफैले पनि प्र्याक्टिस गर्नु होला। सो किप सपोर्टिङ है, अनि गिभ अवेमा पार्टिसिपेट चाहिँ गर्नु होला है त। सो थ्याङ्क यू सो मच।